26 गतेदेखि लकडाउन खुकुलो पार्न नयाँ ढाँचा तयार। उच्च स्तरीय समितिको आजको बैठकले अन्तिम रूप दिने। बाराको विश्रामपुरमा भारतीय सुरक्षाकर्मीको कुटपिटबाट 13 नेपाली घाइते। जबरजस्ती नेपाल छिर्न खोज्नेलाई रोक्न झापामा सशस्त्रले गोली चलाए। र कोरोनाको उपचार तथा निदानका लागि 8 अर्ब अमेरिकी डलर सहयोग गर्न विश्व नेता सहमत। 4 अर्ब 40 करोडको विकासमा खर्च गरिए। अब खबरको सिलसिला प्रारम्भ गरौं। थप 7 जनामा कोरोना संक्रमण सम्बन्धी प्रसंगबाट। बाँकेको नेपालगञ्जका थप 7 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। फेरि अस्पतालमा पीसीआर परीक्षणका क्रममा थप 7 जनामा कोरोना पोजिटिभ देखिएको हो। गैराती गरिएको परीक्षणका क्रममा उनीहरूमा संक्रमण पुष्टि भएको हो। यसअघि नेपालगञ्जमा 16 जना कोरोना संक्रमितको पहिचानपछि उपचार भइरहेको छ। यो सँगै नेपालगञ्जमा कोरोना संक्रमितको संख्या 23 पुगेको छ। संक्रमण पुष्टि हुनेमा 4 महिला र 3 पुरुष रहेका छन्। नेपालगञ्ज महानगरपालिका 8 का 22, 30 र 40 वर्षका पुरुष तथा 9, 32, 34 र 55 वर्षका महिलामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमित सबैको अवस्था सामान्य रहेको छ। उनीहरू चिकित्सकको निगरानीमा रहेका छन्। 7 जना संक्रमित थपिएसँगै नेपालभर कोरोना संक्रमितको संख्या 82 पुगेको छ। संक्रमित मध्ये 16 जना उपचारपछि निको भएका छन्। कुल संक्रमित मध्ये प्रदेश नम्बर 1 मा मात्रै 31 जना रहेका छन्। यसैगरी प्रदेश नम्बर 5 मा 24 र प्रदेश नम्बर 2 मा 13 जनामा संक्रमण देखिएको छ। यस्तै बागमती प्रदेशमा 7 र सुदूरपश्चिममा 5 जनामा संक्रमण देखिएको छ। अहिले 106 जना शंकास्पद बिरामी आइसोलेसनमा उपचाररत रहेका छन्। देशभरि 21523 क्वारेन्टिनमा रहेका छन्। हिजोसम्म पीसीआर विधिबाट 13640 जनाको नमूना परीक्षण भएको छ। निषेधित क्षेत्र घोषित नेपालगञ्ज उपमहानगरपालिकामा प्रहरी र स्थानीय व्यापारी बीच आज झडप भएको छ। झडपका क्रममा वडा प्रहरी कार्यालय नेपालगञ्जको गाडी तोडफोड गरिएको छ। बजार बन्द गराउने क्रममा स्थानीय व्यापारीको समूहले प्रहरीको गाडीमा तोडफोड गर्दा गाडीको अगाडिको सिसा फुटेको प्रहरीले जनाएको छ। निषेधाज्ञा कार्यान्वयन गराउने क्रममा सडक यात्रुलाई तितर-बितर गर्न त्रिवेणी मोडमा खाद्यान्न पसल गर्दै आएका रवि गुप्ताले पसल खोल्न पाउनुपर्ने भन्दै 81 प्रहरीमाथि हातपात गरेका थिए। प्रहरीले उनीमाथि सामान्य बल प्रयोग गरेर नियन्त्रणमा लिएको बाँकेका प्रहरी नायब उपरीक्षक शिवबहादुर सिंहले जानकारी दिए। बजार बन्द गराउने क्रममा प्रहरीमाथि हातपात गर्ने व्यापारी गुप्तालाई नियन्त्रणमा लिएर घटनाका बारेमा सोधपुछ गरिएको प्रहरीले जनाएको छ। स्थानीय प्रशासनले उपमहानगरपालिका क्षेत्रलाई आजदेखि 3 दिनका लागि पूर्ण रूपले निषेधित क्षेत्र घोषणा गरिसकेको छ। निषेधाज्ञा अवधिमा सुरक्षा र स्वास्थ्यकर्मी स्वाब सङ्कलन गर्ने र कन्ट्र्याक्ट ट्रेसिङका जनशक्ति बाहेक अन्यलाई आवागमनमा पूर्ण रूपमा रोक लगाइएको छ। आफ्नो क्षेत्र सुरक्षित गर्ने बहानामा कुनै किसिमले बाटो छेक्ने र राजमार्ग रोक्ने कार्य कोही कसैबाट गर्न नपाइने र त्यस प्रकारको कार्य गरेमा कानुनी कारबाही समेत गर्ने चेतावनी स्थानीय प्रशासनले दिएको छ। नेपालगञ्जमा शुक्रबार, आइतबार र मंगलबार गरी 23 जनामा कोरोना संक्रमण देखिसकेको छ र उपमहानगरपालिकालाई निषेधित क्षेत्र घोषणासँगै सुरक्षा व्यवस्था कडा पारिएको हो। सरकारले आगामी शुक्रबारदेखि लकडाउन नयाँ ढाँचामा कार्यान्वयन गर्ने भएको छ। कोरोना रोकथाम तथा न्यूनीकरणका लागि गठित उच्च स्तरीय समन्वय समितिको आज बस्ने बैठकले नयाँ ढाँचालाई अनुमोदन गरी स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गर्ने तयारी गरेको छ। नयाँ ढाँचालाई अन्तिम रूप दिन समितिको बैठक आज अपराह्न सिंहदरबारमा बस्दैछ। आजको बैठकमा प्रधानमन्त्री केपी ओली समेत उपस्थित हुने कार्यक्रम रहेको छ। कृषि उत्पादनमूलक उद्योग, अत्यावश्यक वस्तुको ढुवानी तथा बिक्री र पूर्वाधार निर्माणमा रोक नलाग्ने गरी लकडाउनको नयाँ ढाँचा तयार पारिएको छ।
गृह मन्त्रालयले तयार गरेको प्रस्तावमा अहिलेसम्म संक्रमण नदेखिएका जिल्लामा लकडाउन खुकुलो गर्न प्रस्ताव गरिएको छ। 77 वटै जिल्लालाई उच्च जोखिम, जोखिम र सामान्य गरी 3 तहमा विभाजन गर्न प्रस्ताव गरिएको छ। संक्रमण देखिएका जिल्ला र भारतीय सीमा क्षेत्रलाई रेड जोन घोषणा गरी थप कडाई गर्न सुझाव दिइएको छ। संक्रमण नदेखिएका हिमाली र पहाडी जिल्लाभित्र आन्तरिक आवागमन खुकुलो बनाउन प्रस्ताव गरिएको छ। विद्यालय, चलचित्र गृह, भिडभाड हुने बजार, सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा भने अहिले लगाइएको रोकलाई निरन्तरता दिइने तयारी छ। बन्द रहेका होटल र रेस्टुरेन्ट आन्तरिक रूपमा सञ्चालन गरेर होम डेलिभरी गर्न अनुमति दिने तयारी छ। सरकारले चैत 11 गतेबाट लागू गरेको लकडाउनको समय सीमा 25 गते सकिँदैछ। नवनियुक्त संघीय संसदको महासचिव डाक्टर भरत राज गौतमले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। आज संघीय संसद सचिवालय सिंहदरबारमा आयोजित एक कार्यक्रममा सभामुख अग्निप्रसाद सापकोटाले उनलाई शपथ ग्रहण गराएका हुन्। शपथ ग्रहणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै महासचिव गौतमले संविधान र कर्मचारी नियमावलीमा भएको व्यवस्था अनुसार आफ्नो कर्तव्य वफादार भएर निर्वाह गर्ने प्रतिबद्धता जनाएका छन्। एउटा राष्ट्र सेवक कर्मचारीले जे आफ्नो ठाउँमा रहेर अथवा संघीय संसदको महासचिवको रूपमा मैले जे जस्तो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ मलाई दिएको संविधानको हाम्रो संविधान नियमावलीको व्यवस्था र हाम्रो कर्मचारी प्रशासन सम्बन्धी व्यवस्थालाई ध्यानमा राखेर एकदम व्यावसायिकताका साथ मैले सम्पन्न गर्ने चाहिँ प्रण गरेको। प्रतिनिधि सभा र राष्ट्रिय सभाको एउटै सचिवालय भएकाले दुवै सदनलाई समन्वय गरेर अगाडि बढाउनु पर्ने पहिलो जिम्मेवारी भएको उल्लेख महासचिव गौतमले संविधान र ऐन अनुसार आफ्नो जिम्मेवारी व्यावसायिक ढंगले निर्वाह गर्ने उल्लेख गरे। सोमबार राष्ट्रपति विद्यादेवी भण्डारीले गौतमलाई संघीय संसद सचिवालयको महासचिवमा नियुक्त गरेकी हुन्। गौतमले यसअघि संघीय संसद सचिवालयको सचिव र प्रवक्ताका रूपमा काम गरिसकेका छन्। बिहिबारबाट सुरु हुने स्थायी कमिटी बैठकका लागि सत्तारूढ नेकपामा आन्तरिक छलफल तीव्र भएको छ। सोही क्रममा आज प्रधानमन्त्री निवास बालुवाटारमा नेकपाका शीर्ष नेताहरूबीच छलफल भएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल बीच आज छलफल भएको हो। बुधबार बस्ने सचिवालय र बिहिबारका लागि तोकिएको स्थायी समिति बैठक अघि समान धारणा बनाउने उद्देश्यले नेताहरू छलफलमा जुटेका हुन्। शनिबारको सचिवालय बैठकमा भएको सहमति अनुसार बैठकमा पेश गर्ने प्रस्ताव तयार गर्ने जिम्मेवारी अध्यक्ष दाहाल र महासचिव विष्णु पौडेललाई दिइएको छ। आजै नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठको निवास हात्तीवनमा अध्यक्ष दाहाल सहित नेता नेपाल झलनाथ खनालको बैठक भएको थियो। शनिबारको सहमतिबाट प्रधानमन्त्री ओली पछि हट्न खोजेको गुनासो असन्तुष्ट पक्षको छ। वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले विगतका कमजोरी सच्याउँदै पार्टी र सरकारलाई विधि सम्मत सञ्चालनका लागि प्रधानमन्त्री ओलीबाटै भरपर्दो ठोस प्रस्ताव आउनुपर्ने माग गरेको छ। सत्तारूढ नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले सचिवालय बैठकको निष्कर्षबाट कोही विचलित हुन नहुने बताएका छन्। आज बिहान ट्वीट गर्दै प्रवक्ता श्रेष्ठले सचिवालय बैठकको निष्कर्षबाट विचलनले पार्टीमा पुनः सङ्कट ल्याउने भन्दै यसमा अन्यथा हुनै नसक्ने उल्लेख गरेका हुन्। उनले पार्टी एकताको रक्षा गर्दै कमजोरीहरूलाई सच्याएर नयाँ सिराबाट काम गर्ने सहमति भएको भन्दै त्यसबाट पछि हट्न नहुने बताएका हुन्। उनले सचिवालय बैठकको निर्णयप्रति भ्रामक खबर प्रसारित हुन थालेको आरोप समेत लगाएका छन्। उनले पार्टीमा रडाको मच्याउने योजनामा कोही सक्रिय भएको भन्दै सचेत हुन आग्रह पनि गरेका छन्। सचिवालयले पार्टी एकताको रक्षा, विधि पद्धतिको पालना, पार्टीद्वारा सरकार सञ्चालन, सरकारबाट समाजवाद उन्मुख समृद्धिको काम र त्यसको लागि आत्मआलोचना सहित नयाँ सिराबाट काम गर्ने निर्णय गरेकाले त्यसको पालना हुनुपर्ने उनको भनाइ छ। कोरोना भाइरस संक्रमणको जोखिम न्यूनीकरण एवं रोकथामका लागि जारी भएको लकडाउनको आज 43औं
43औं दिन पुगेको छ। गत चैत 11 गतेदेखि सुरु भएको लकडाउनको 43 दिनसम्म आइपुग्दा जनजीवन प्रभावित भएको छ, तर प्रहरीले लकडाउनलाई पूर्ण पालना गराउन चेक जाँचलाई कडाई गरेको छ। तर लकडाउन उल्लङ्घन गर्ने क्रम भने बढ्दो क्रममा रहेको छ। विमानस्थल, कोटेश्वर, तीनकुने, बानेश्वर, माइतीघर लगायतका ठाउँमा प्रहरीले सवारी साधनको चेक जाँचलाई कडाई गरेको छ। तर सडकमा अत्यावश्यक सवारी साधन, कर्मचारीका सवारी साधन, ढुवानीका सवारी साधनको चाप बढेको छ। प्रहरीले चेक जाँचलाई कडाई गरेसँगै सवारी साधनहरूको लामो लाइन देख्न सकिन्छ। अनावश्यक रूपमा सञ्चालन गरिएका सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यस्तै उपत्यकाका भित्री सडकहरूमा पनि केही पसलहरू खुलेका छन् भने मानिसहरू आफ्नो घर नजिकको पसलसम्म पुगेर दैनिक उपभोग्य सामग्रीहरू किनमेल गरेको देखिन्छ। सरकारले यही वैशाख 25 गते बिहीबारसम्म लकडाउनको घोषणा गरेको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आगामी वर्ष अर्थतन्त्रका लागि चुनौतीपूर्ण रहेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको आजको बैठकमा उनले कोरोना भाइरसको संक्रमणबाट विश्व अर्थतन्त्रमा पार्ने प्रभावसँगै नेपालको अर्थतन्त्र पनि निकै चुनौतीपूर्ण रहने जानकारी दिएका हुन्। गभर्नर अधिकारीले रेमिटेन्स आप्रवाह कम हुने, पर्यटन आय शून्य हुने, वैदेशिक लगानीमा संकुचन आउने भएकाले अर्थतन्त्रमा चुनौती थपिएको बताएका छन्। उनले रेमिटेन्समा 20% भन्दा बढी संकुचन आउन सक्ने बताएका छन्। गभर्नर अधिकारीले चालू आर्थिक वर्षको मौद्रिक नीतिले लिएका अधिकांश लक्ष्यहरू पूरा नहुने स्थिति आइसकेको पनि जानकारी दिएका छन्। कोभिड सुरु भए यता वित्तीय क्षेत्रको ऋण र निक्षेप बढ्न नसकेको उनको भनाइ छ। यस्तै आन्तरिक आपूर्ति प्रणालीलाई सुदृढ बनाउन नसकेमा मूल्यमा समेत दबाव पर्ने चेतावनी गभर्नर अधिकारीको रहेको छ। 5 करोड भन्दा बढी कर्जा लिने ग्राहकहरूको अवस्था अध्ययन गरी वितरण तयार गर्न ब्याङ्कहरूलाई निर्देशन दिएको समेत गभर्नर अधिकारीले बताएका छन्। उनले कोभिड-19 का कारण वित्तीय क्षेत्रमा ठूलो असर नपरोस् भन्नका लागि अनुगमनको व्यवस्था गरिएको समेत बताएका छन्। समग्र अर्थतन्त्रमा परेको असर, ब्याङ्क तथा वित्तीय क्षेत्रमा परेको असर लगायतका विषयमा छुट्टा-छुट्टै अध्ययन गरी राष्ट्र ब्याङ्कले दिने सुविधा तयार गर्न खोजिएको केन्द्रीय ब्याङ्कले जनाएको छ। वित्तीय क्षेत्रको स्थायित्वका लागि अर्थतन्त्रमा आउने संकुचनलाई ध्यान दिएर आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउने सम्बन्धमा तयारी पनि राष्ट्र ब्याङ्कले थालेको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले कोरोना भाइरसको रोकथामका लागि जारी लकडाउनका कारण स्थगित माध्यमिक शिक्षा परीक्षा एसईई सञ्चालन हुन नसक्ने भएकाले आन्तरिक मूल्याङ्कनलाई आधार मान्न आग्रह गरेको छ। प्याप्सनका अध्यक्ष टीकाराम पुरीले आज विज्ञप्ति जारी गरी कानुनी बाधा अडचन हटाई आन्तरिक मूल्याङ्कनलाई आधार मान्ने गरी आवश्यक निर्णय गर्न सरकारसँग आग्रह गरेका हुन्। कोरोना महामारीका कारण परीक्षा स्थगन हुँदा विद्यार्थी र अभिभावकमा मानसिक तनाव र अन्यल सिर्जना भएको उल्लेख गर्दै प्याप्सनले विकल्प अघि सारेको हो। प्याप्सनले 2076 को परीक्षामा सम्मिलित हुने विद्यार्थीका लागि मात्रै लागू हुने गरी आन्तरिक मूल्याङ्कनलाई नै राष्ट्रिय परीक्षा बोर्डले प्रमाणीकरण गरी ग्रेड सिट र प्रमाणपत्र दिने व्यवस्था गर्न उपयुक्त हुने जनाएको हो। गत चैत 6 गतेदेखि हुने तय भएको सो परीक्षा चैत 5 गतेको कोरोना रोकथाम तथा उच्च स्तरीय समन्वय समितिको निर्णयपछि स्थगन भएको थियो। त्यसपछि कक्षा 11 र 12 का परीक्षा पनि स्थगन गरिएका छन्। नेपालतर्फ प्रवेश गर्न खोज्ने भारतीय नागरिकलाई रोक्ने क्रममा छापामा प्रहरीले हवाई फायर गरेको छ। गैराती झापा गाउँपालिका 4 स्थित सुकुम्बासी बस्ती नजिकैबाट 100 भन्दा बढी भारतीय नागरिक जबरजस्ती नेपाल प्रवेश गर्न खोजेपछि सशस्त्र प्रहरीले गोली चलाएको हो। नेपाल छिर्न खोज्नेले सुरक्षाकर्मीमाथि आक्रमणको प्रयास गरेपछि 2 राउन्ड हवाई फायर गरिएको सशस्त्र प्रहरीले जनाएको छ। सशस्त्रले गोली चलाएपछि भारतीय नागरिक
त्यहाँबाट भागेको बताइएको छ। जबरजस्ती नेपाल छिर्न खोज्ने 2 जनालाई सशस्त्र प्रहरीले रोकेपछि उनीहरू गाउँलेले भेला गरेर सीमा क्षेत्रमा आएपछि तनाव भएको बताइएको छ। झापासँगको सीमामा भारतीय नागरिकले नेपाली सुरक्षाकर्मीमाथि आक्रमणको प्रयास गरेको यो दोस्रो घटना हो। साता अघि कचनकवल गाउँपालिका 4 स्थित सीमा क्षेत्रमा पनि बल जफ्ती नेपाल पस्न खोजेका केही भारतीयले प्रहरीमाथि आक्रमणको प्रयास गरेका थिए। दक्षिण क्षेत्रका जिल्लामा कोरोना संक्रमण देखिएसँगै बागमती प्रदेशको दक्षिण नाकामा कडाई थालिएको छ। जिल्ला प्रशासन कार्यालय मकवानपुरले दक्षिण नाकाबाट बागमती प्रदेश राजधानी हेटौडा प्रवेश गर्ने सवारी रोक्नेदेखि हेटौडा बजार क्षेत्रमा समेत लकडाउन कार्यान्वयनमा कडाई सुरु गरेको हो। विभिन्न बहानामा हिँड्ने साना ठूला सवारी सहित मानिसको आवागमन रोक्ने निर्णय भएको मकवानपुरका प्रमुख जिल्ला अधिकारी विनोद नेपालले जानकारी दिए। उनका अनुसार अत्यावश्यक सवारी बाहेक अन्य सवारी आजदेखि हेटौडा प्रवेशमा रोक लगाइएको छ। खाद्यान्न, एम्बुलेन्स जस्ता सवारी र गन्तव्यसम्म पुग्ने प्रत्येक जिल्ला प्रशासनको स्वीकृति सहितको पास नबोकेकालाई रोकिने निर्णय भएको प्रशासन कार्यालयले जनाएको छ। प्रहरीले हेटौडा 15 रातो माटे नाकामा सबै सवारी रोक्न सुरु गरेको छ। गृह मन्त्रालयको निर्देशन अनुसार एम्बुलेन्स समेत रोकिने इलाका प्रहरी कार्यालय पशुपति नगरले जनाएको छ। काठमाडौँ प्रवेशका लागि मन्त्रालयको पास बिना आएका सबै सवारी रोक्न गृह मन्त्रालयले निर्देशन समेत दिएको छ। 2 नम्बर प्रदेशको जितपुर सिमरा उपमहानगरमा कोरोना संक्रमण पुष्टि भएसँगै बागमती प्रदेश सरकारले नाकाबाटै सुरक्षा सतर्कता अपनाउन थालेको छ। सरकारले व्यवसायी र सामाजिक संस्थासँगको सहकार्यमा सुरक्षाको लागि उपमहानगरले हेटौडा 15 रातो माटेमा सेनिटाइज मेसिनको जडान गर्दै रोगको संक्रमण भित्रन नदिन प्रयास थालेको हो। मकवानपुर उद्योग वाणिज्य महासंघको सहकार्यमा सवारी सेनिटाइजिङ टनल निर्माण गरिएको हो। प्रदेश सरकारको 2,70,000 रुपैयाँको लागतमा टनल निर्माण गरिएको हो। 200 लिटर क्षमता रहेको र 2,000 जनालाई सेनिटाइज गर्न सक्ने मेसिन 1,60,000 रुपैयाँको लागतमा खरिद गरेको उपमहानगरपालिकाले जनाएको छ। गृह मन्त्रालयले सीमा नाकामा थप कडाई गर्दै सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट BOP को संख्या 500 पुर्याउने भएको छ। गृह मन्त्री रामबहादुर थापाको निर्देशन अनुसार BOP थप्ने प्रस्ताव सशस्त्र प्रहरीले सोमबार बुझाएको हो। हाल सीमामा 121 BOP रहेकोमा त्यसलाई बढाएर 500 पुर्याउन लागिएको हो। नेपालतर्फको सीमा नाकामा भारतको 530 BOP रहेकोमा नेपालले पनि सोही अनुपातमा BOP थप्ने तयारी गरेको हो। प्रस्ताव अनुसार सो संख्यामा जनशक्ति खटाउन 9,000 जनशक्ति थप गर्नुपर्ने प्रस्ताव पनि सशस्त्रले राखेको छ। हाल सरदर 15 किलोमिटरको दूरीमा रहेको BOP संख्या थप भएपछि 3.5 किलोमिटर सीमामा रहनेछ। BOP थप सम्बन्धी गृह मन्त्रालयको छलफलमा गृहमन्त्री थापाले सीमा व्यवस्थापनको विषयलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउँदै BOP सम्बन्धित थप प्रस्ताव आफूले मन्त्री परिषदमा लैजाने बताएका छन्। उनले BOP रहने स्थान, आवश्यक पूर्वाधार लगायतका विषयमा थप विस्तृत प्रस्ताव ल्याउन सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनाललाई निर्देशन समेत दिएका छन्। यसअघि BOP मा करिब 5,000 जनशक्ति रहेकोमा कोरोनाको संक्रमणका कारण सीमा सिलपछि 8,383 थप जनशक्ति सीमामा थपिएको छ। राष्ट्रिय गौरवको आयोजना पथलैया वीरगञ्ज व्यापारिक मार्गको विस्तारको काम लकडाउनको समयमा पनि सुरु गरिएको छ। स्थानीय तहले जिल्लाभित्रको विकास निर्माण कार्य नरोक्न सहमति दिएपछि ठेकेदार कम्पनीले काम अघि बढाएको हो। कोरोना भाइरसका कारण देश पुरै लकडाउन भएको समयमा बन्द गरिएको बाराको पथलैया वीरगञ्ज व्यापारिक विस्तारको काम ठेकेदार कम्पनी शर्मा युनाइटेड दिवा निर्माण सेवा जेबीले पुनः सुरु गरेको हो। स्थानीय तहको पहलमा लकडाउनभित्र जिल्लाकै मुख्य बजार जितपुर बजारलाई लक्षित गरी
काम अगाडि बढाउने सहमति भएपछि व्यापारिक मार्ग आयोजना कार्यालय पथलैयाले काम अगाडि बढाउन यस कम्पनीलाई निर्देशन दिएको छ। कोरोनाको संक्रमण सर्न नदिन सामाजिक दूरीका साथै सबै सुरक्षा उपाय अपनाएर निर्माणको काम अघि बढाइएको हो। ठेकेदार कम्पनीले अहिले जितपुर बजारमा नाला निर्माण र साइड लेन बनाइरहेको छ। जुन दुईवटा प्रोजेक्टहरू पछाडि थियो नि, यहाँ प्रोजेक्टको दुईवटा प्याकेजहरू गरौँ न। 5 नम्बर जुन यहाँ सूर्या टोकाकोदेखि जितपुरको आर्मी ब्यारेकसम्म, अनि अर्को चाहिँ परमानीपुर एरियाको दुईवटा प्याकेजहरूमा अहिले चाहिँ काम भइरहेको छ सडकको। सरकारले नै विकास निर्माणका काम अवरुद्ध नगर्ने भनेपछि सुरक्षात्मक उपायका साथ सडक विस्तार गर्न भनिएको व्यापारिक मार्ग आयोजना कार्यालयले जनाएको छ। आयोजनाका अनुसार सडकसँगै असार मसान्तसम्मको समय सीमा रहेको 3 वटा पुल निर्माण पनि अघि बढेको छ। पर्ने सावधानीहरू सबै अपनाएर यहाँ र सामाजिक दूरीलाई कायम गरी हामीले गर्नुपर्ने नालाको 100-150 मिटर जति बाँकी थियो काम, नालाको कामलाई हामीले कन्टिन्यू दिँदै 78 करोडमा 5.4 किलोमिटरको सडक निर्माणको काम भइरहेको छ। ठेकेदार कम्पनीले सम्झौता अनुसार काम अघि नबढाएका कारण विस्तारको काम भने सुस्त गतिमा छ। सडक विस्तारको काम अहिलेसम्म 42% मात्रै पूरा भएको आयोजना कार्यालय पथलैयाले जनाएको छ। एभिन्यूज खबरका लागि बाराबाट इन्देप कोइरालाको रिपोर्ट। महोत्तरीको शम्सी गाउँपालिका अध्यक्षले आफ्नै प्रशासकीय अधिकृत विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएका छन्। प्रशासकीय अधिकृतले खराइसी प्रयोजनमा खरिद गरेको सामग्रीको भुक्तानी गाउँपालिकाबाट गरेको आरोप अध्यक्षको छ। प्रमुख प्रशासकीय अधिकृत रामजी जोशीले घरयासी प्रयोजनका लागि खरिद गरेको भाँडाकुँडा इन्टरनेटको भुक्तानी गाउँपालिकाबाट गर्नुका साथै गाडी सुविधा, होटल खर्च, फर्निचर खरिदमा अनियमितता गरेको अध्यक्ष शेष फारूकको आरोप छ। 1.5 महिनाको अवधिमा अधिकृत जोशीले 8 लाख रुपैयाँ भुक्तानी लिएको फारूकले बताएका छन्। सार्वजनिक खरिद ऐन विपरीत फर्निचर लगायतका सामग्री खरिद गरेर भुक्तानीका लागि जिन्सी र लेखालाई दबाब दिएकाले छानबिनको माग गरिएको उनले बताए। यो 3 महिनामा मेरो यति घोटाला भ्रष्टाचार हामी हेरेको छु यो हाकिम प्रशासकीय अधिकृतमा। तो मलाई ये आफै म आउनेवाला दिनमा म आफ्नो जनतामा के जवाब दिने, तो मलाई यो कुरा राम्रो लागेन, बर्दाश्त भएन। त्यही कारणले हामी आफै स्टोर और लेखाको मान्छेले सबै कागज पुर्याएको छ। और हामी प्रमुख प्रशासकीय अधिकृत रामजी जोशीले गाउँपालिकाका अध्यक्षले लगाएको आरोप गलत भएको बताएका छन्। अधिकृत जोशीले अध्यक्षले आफै नियम विपरीत विभिन्न भुक्तानी लिएको दाबी गरेका छन्। अधिकृत जोशीले फर्निचरको भुक्तानीका लागि पेश गरेको बिल भरपाईहरूको भुक्तानी कानुन संगत नरहेको भन्दै गाउँपालिकाका अध्यक्षले भुक्तानी रोकेका छन्। फर्निचरको भुक्तानी रोकिएपछि कार्यकारी अधिकृतले कोरोना संक्रमण नियन्त्रण प्रयोजनमा भएको खर्चको भुक्तानी हुन दिएका छैनन्। महामारीको बेलामा जब 1 महिना बितिसक्यो र कहिलेकाहीँ भन्छ कि म फिर्ता गरिदिन्छु, यो कस्तो कुरा हो? रात बाँड्नको लागि दिएको छ यहाँ कि फिर्ता गर्नको लागि होइन। त्यसकारण यो अधिकृत साहब चाहिँ बाहिर गाउँपालिकाभन्दा बाहिर मिटिङ गर्ने यो वार्ड अध्यक्षसँग अहिले मिलोमत भएर अधिकृत साहबले जब कुरा मिलेको छैन र यस्तो भ्रष्टाचारीमा संलग्न भएको छ। अधिकृत जोशीले घरको भाँडाकुँडा खरिदको 96,000 र व्यक्तिगत प्रयोगका लागि बर्दिवास स्थित घरमा लगाएको इन्टरनेट बापतको शुल्क 26,858 रुपैयाँ गाउँपालिकाबाट भुक्तानी गरेको गाउँपालिकाको उजुरीमा उल्लेख छ। जनताका कामभन्दा गाउँपालिका कार्यालयको प्रशासनिक खर्च बढी गर्नेमा नै कर्मचारीले ध्यान दिने गरेको स्थानीयको आरोप छ। 12 लाख बर्दिवासमा नास्ता खान्छ होटलको, 1.5 लाखको महिना उनीहरू गाडी भाडा लिन्छ। मेयरले उजुरी दिएको छ, यो ठिक काम हो। मेयरको यसमा केही गल्ती छैन।
उनीहरू 60 जना मिलेको छ, खाइरहेछ मिलोमतले पैसा, लुटिरहेछ शमसी गाउँपालिकाको। हाम्रो यही भनाइ। गाउँपालिकाका उपाध्यक्ष नगिना देवीलाई 10 महिनाको गाडी सुविधा र इन्धन बापत 14,02,544 भुक्तानी गरेपछि शमसी गाउँपालिकाका अध्यक्ष र प्रशासकीय अधिकृतहरूको विवाद चर्केको हो, जसको मारमा लकडाउन प्रभावित विपन्नहरू परेका छन्। एभी न्यूज खबरका लागि महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट। बाराको विश्रामपुरमा भारतीय सीमा सुरक्षा बल एसएसबीको कुटाईबाट 13 जना नेपाली घाइते भएका छन्। सीमा सिल भएको समयमा सीमा क्षेत्रमा रहेको खेतमा एकजना स्थानीय गएपछि स्थानीय र एसएसबी बीच विवाद भएको हो। भारतबाट र नेपालबाट जुन हामी सीमा हेर्न सक्छौँ, यहाँबाट करिब 50 मिटरको दूरीमा त्यो सीमा रहेको छ र त्यहीँनिर चाहिँ दुवै पक्षबाट चाहिँ झडप हुँदाखेरि नेपालतर्फका करिब 10-12 जना व्यक्ति घाइते पनि भएका छन् र अहिले यो सीमामा जनपद प्रहरी र सशस्त्र प्रहरीको बाकल उपस्थिति गरिएको छ। अब यो के झडप र के विषयमा यो झडप भएको भन्ने विषयमा यहीँका जनप्रतिनिधि र स्थानीयसँग हामी बुझ्ने प्रयास गर्छौँ। तपाईको नाम भनिदिनुस् त। मेरो नाम मदन प्रसाद यादव हो। विश्रामपुर गाउँपालिका वाडा नम्बर 4 को वाडा छु म। के विषयमा चाहिँ झडप भएको हो? यता हाम्रो नेपालतिरको एकजना केटा खेतीमा काम गर्नको लागि त्यो गएको थियो नेपालीमा, उताको बोर्डरको छेउमा गएको थियो। इन्डियन एसएसपीले आएर त्यो केटालाई कुट्न थाल्यो। कुट्न थालेपछि चाहिँ नै यताबाट मान्छेहरूलाई डाँट्यो। डाँट्दाखेरि उताको स्थानीय बासिन्दाहरू आएर लाठी चाहिँ लिएर पत्थल सत्थल तपाईँको ढुङ्गा चलाउन लाग्यो। लगाउँदाखेरि तपाईँको मारापिटी गर्न लाग्यो। मारापिटीको सिलसिलामा तपाईँको यताबाट चाहिँ 8-10 जना मान्छे घाइते भएका छन्। छोटालाई बाँस है न, बाँस के जड़ तक सीमांत तक हमरा खेत बा गइरो ने खेत जोते लायक देख के पानी पर्दा केंग बा खेत गिल बा सुकल बा। तो एसएसबी अपने खेत में रहने तले एसएसबी घेर लगा पीछे से घेर के लाठी चार्ज मारत लगा लाठी से। एसएसबी पनि आएको थियो र उसँगै उसको भारततर्फका व्यक्तिहरू पनि गाउँलेहरू पनि आएको। र जनपद प्रहरीलाई उनीहरूले झडप गर्दै हिर्काउन थाल्दाखेरि चाहिँ यहाँबाट पनि गाउँलेहरूले त्यसको प्रतिरोध गर्दै सीमा जोगाएका छन् र यहाँबाट चाहिँ भारतीयहरूलाई लखेटेका थिए र त्यही विषयमा झडप हुँदाखेरि यतातिरबाट चाहिँ 10-12 जना चाहिँ सामान्य घाइते र 2 जना अलि सिकिस्त घाइते भएका छन्। हामी देखाउन चाहन्छौँ यो जुन अगाडिको खम्बा हेर्दै हुनुहुन्छ होला, यो खम्बाको साइडबाट त्यो खेत रहेको छ र त्यो सटेकै टसेकै त्यो भारतको सीमा रहेको छ। यद्यपि हामी हेर्न सक्छौँ यहाँनिर सशस्त्र प्रहरी त्यहाँ खटिएको अवस्था छ। यहाँ जुन हाम्रो पछाडि पृष्ठभूमिमा हेर्दै हुनुहुन्छ यो हाम्रो नेपालको भूभाग हो। त्यस्तै यी जति पनि घरहरू हामी हेर्दैछौँ पृष्ठभूमिमा यी सबै भारतीय सीमामा पर्दछन् र अहिले यहाँनिर एकजना सशस्त्र प्रहरी खटिरहेको अवस्था छ र यी उहाँसँग हामी बुझ्ने प्रयास गर्छौँ आखिर यहाँ उहाँहरूको जुन ड्युटी गर्ने समय सीमा छ र यहाँ हामी हेर्न सक्छौँ एकजना मात्र सशस्त्र प्रहरी खटिरहेका छन्। यहाँ एकजना सुरक्षाकर्मी खटिरहेको अवस्था छ। हामी उहाँसँग केही बुझ्ने प्रयास गर्छौँ। उहाँहरूको हजुर तपाईँको नाम भनिदिनुहोस् त। हजुर अब के भन्नु सर, हजुर अब हाम्रो कमान्डर साहब अगाडि हुनुहुन्छ। अब उहाँले चाहिँ अब के भन्नुहुन्छ उहाँले, अब म यसमा के कतिजनाको टोली तपाईँको यहाँनिर? हाम्रो 5 जना हो। 5 जनाको टोली। अनि यो झडप हुँदाखेरि चाहिँ कसको टोली थियो? तपाईँहरूकै थियो कि अरूको टिम छ? खोइ त हाम्रो कमान्डर साहब त्यो जान्नु अब। हिमाली जिल्ला म्याग्दीमा विभिन्न स्थानमा व्यावसायिक रूपमा पालिने भेडा बाख्राको मुख्य सारथी कुकुर हो। यहाँ व्यावसायिक रूपमा चौपाया पाल्नेहरूले जंगली जनावरको आक्रमणबाट भेडा बाख्रा जोगाउन कुकुरलाई उपयोग गर्दै आएका छन्।
म्याग्दीको रघुगङ्गा गाउँपालिका 2 साझा पानीमा नन्दबहादुर भण्डारीले गोठको सुरक्षाका लागि 2वटा ठूला कुकुर पालेका छन्। 2वटा कुकुर हुर्कदैछन्। 4 पुस्तादेखि पाल्दै आएका भण्डारीको गोठ सुरक्षा लामो समयदेखि कुकुरले नै गरिरहेको छ। अहिले उनको गोठमा 300 भन्दा बढी भेडा छन्। कुकुरले जंगली जनावरको चाल छिटो सुन्ने र सुँघेर बाघ, भालु, चितुवा र स्याल जस्ता जंगली जनावरको चाल थाहा पाएपछि भुकेर गोठालोहरूलाई संकेत गर्ने गर्दछ। 4 पुस्तादेखि भेडा पाल्दै आएका भण्डारीको गोठको इतिहास 107 वर्ष भएको छ। महावीरले सुरु गरेको भेडा गोठ रोहित बहादुर, नन्दबहादुर हुँदै रामकृष्ण भण्डारीको हातमा आएको छ। भेडा गोठबाट 4 पुस्ताको घर खर्च चल्दै आएको छ। नै हुन अब देउसा मान्छेले हेर्ने, राति त त्यही कुकुर घर हो। कुकुर बिना त भेडी गोठ हुँदैन। नदन किरा बाघ, भालु, स्याल अब हरेक किसिम अब उस्तै ठाउँमा चोरै पनि आउँछन्। त्यस्तै 53 वर्षदेखि 350 वटा भन्दा बढी भेडा पाल्दै आएका रघुगङ्गा गाउँपालिका 2 साझा पानीका जगत बहादुर भण्डारीले कुकुरकै कारण गोठको दैनिकी सहज र सुरक्षित हुँदै आएको बताए। घुम्ती चरणबाट पाल्दै आएका व्यावसायिक भेडा बाख्रा गोठको सुरक्षाका लागि बसेको कुकुरले नचिनेको मानिस र जंगली जनावरको आक्रमणलाई रोक्न कुकुरले जानकारी गराउने गरेको उनको अनुभव छ। उनका गोठमा अहिले 2वटा भोटे कुकुर छन्। घुम्ती चरण गरेर पालिने भेडा गोठ अहिले रघुगङ्गा गाउँपालिकाको रैसे भेडी ओडारमा छ। पाल्दाखेरि कुकुर हुनुपर्छ। कुकुर नभएपछि जे बाघले अट्याक गर्छ, स्यालले अट्याक गर्छ हैन। कुकुर राति पनि कुकुर मान्छे सुटेको कुकुर र हिँडे बसेको मान्छे एउटै हो। कुकुरले जसरी चाल पाउँछ, कुकुरले चाल पायो भने मान्छे उठेर केही न केही गर्न सकिन्छ। कुकुर चाहिँ जरुरी चाहिन्छ। रातमा गोठाला सुतिरहेको बेलामा कुकुरले केही जंगली जनावर आएको संकेत गर्ने र सोही सूचनालाई लिएर गोठाला उठेर कराएर भगाउने गरेको भेडा गोठालाहरू बताउँछन्। घुम्ती चरण गर्दा एक ठाउँबाट अर्को ठाउँमा पुर्याउँदा बाटोमा विभिन्न अनकाउन्टर हिमालको फेदीमा चरणका लागि लगे पनि कुकुर बिना भेडा गोठ जोगाउन गाह्रो हुने गर्दछ। जंगलमा बाघ, भालु र चितुवाको संख्या बढ्दै गएपछि म्याग्दीका 200 भन्दा बढी व्यावसायिक भेडा बाख्रा गोठ भने जोखिममा पर्न थालेका छन्। एभेन्यूज खबरका लागि म्याग्दीबाट धिरण खत्रीको रिपोर्ट। विदेश जाने मोह त्यागेर आफ्नै ठाउँमा स्वरोजगार बन्नका लागि व्यावसायिक रूपमा कृषि पेसामा लागेका भोजपुरका युवाहरू निराश बन्न थालेका छन्। लकडाउनका कारण व्यवसाय धराशायी बन्दा पनि स्थानीय सरकारले समस्या समाधानका लागि पहल नगरेपछि उनीहरू निराश बनेका हुन्। पछिल्लो समय भोजपुर जिल्लामा व्यावसायिक कुखुरा पालन, पशुपालन, व्यावसायिक तरकारी खेती लगायत विभिन्न उद्यमशील काममा युवाहरू लागेका छन्। उनीहरूले ती व्यवसायबाट मनग्गे आम्दानी पनि गर्दै आएका थिए। तर विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसले उत्पन्न समस्याका कारण उनीहरू अहिले व्यवसायबाट पलायन हुने खतरा बढ्दै गएको छ। लकडाउनले सम्पूर्ण क्षेत्र बन्द हुँदा उनीहरूलाई समस्या थपिएको हो। बैंकबाट ऋण लिएर ठूलो लगानी गरेका उनीहरू अहिले सरकारसँग सहारा खोजिरहेका छन्। बजार अब अलिक सहजीकरण गरिदिने र अब हुन्छ अब जस्तै राज्यले अथवा स्थानीय निकायबाट चाहिँ अब सस्तो लोनबाट हैन, अब तपाईँको सस्तो ब्याज दरबाट अब लोन कतै गरेर अब चारोसम्म खाएर अब बताउन सक्ने सम्मको गर्न पाए हुन्छ जस्तो लाग्छ। लकडाउनले मुख्य रूपमा पशुपालन तथा कुखुरा पालन, तरकारी व्यवसायमा लागेका युवाहरू मारमा परेका छन्। उत्पादित सामग्री गाई बस्तुसँगै सुँगुरलाई खुवाउनु पर्ने अवस्था आएपछि व्यवसाय सङ्कटमा परेको हो। धेरै ठूलो लगानीमा व्यवसाय थालेर अन्य व्यक्तिलाई समेत रोजगारी दिँदै आएका उनीहरू अहिले आफूले पालेका कुखुरालाई दाना समेत किन्ने पैसा जोहो गर्न नसकेको दुखेसो गर्दै बस्न बाध्य छन्। चारोमा एकदमै समस्या भइरहेछ। अनि अब कुखुरा जति पनि यो बढेर बेच्ने भएको अब जुन 45 दिनसम्म यो खपत गरिसक्नुपर्ने कुखुराहरू चाहिँ अब तपाईँको जुन अब 45 दिन चाहिँ लकडाउनको कारणले चाहिँ एकदम यो धेरै समस्या भनेको चाहिँ अब चारोकै समस्या अहिले भइरहेछ।
श्रेष्ठले विगतका दिनमा भोजपुर सदरमुकामदेखि लिएर रामप्रसाद राई गाउँपालिकाको मानेभन्ज्याङ, ओख्रे, टेम्के मयुङ गाउँपालिकाको अन्नपूर्ण लगायत ठाउँमा कुखुरा सप्लाई गर्दै आएका थिए। तर अहिले उनको फर्ममा बिक्रीका लागि तयार भएका कुखुरा दाना अभावमा बचाउन नसकेको अवस्थामा पुगेका छन्। श्रेष्ठले गाउँ गाउँबाट मकै सङ्कलन गरेर अहिले कुखुरालाई बचाइरहेको बताए। सबै कुखुरा मरेमा 13 देखि 15 लाख घाटामा जाने उनको भनाइ छ। उनको अजिमा पोल्ट्री फर्ममा अहिले 3000 कुखुरा रहेका छन् भने फर्मबाट 4 जनाले रोजगारी समेत पाएका छन्। एभिन्यूज खबरका लागि भोजपुरबाट युवराज विष्टको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। लकडाउनका बीच पनि महत्त्वपूर्ण विकास निर्माण आयोजनाका काम पाल्पामा रोकिएका छैनन्। तानसेन नगरपालिकाले लकडाउन भएदेखि नै तानसेन तमघास सडक विस्तारको काममा तीव्रता दिएको छ। लकडाउनको समयमा सडक चौडाको काम निकै उपयुक्त भएको नगरपालिकाले जनाएको छ। लकडाउनको अवसरलाई उपयोग गरेर हामी यो बाटो खन्ने काम गरिरहेका छौँ र यो बाटो खन्दाखेरि पनि हामीले दिनको लगभग चाहिँ 16 देखि 18 घण्टासम्म कन्टिन्युअस खनिरहेका छौँ। नगरपालिकाको 63 लाख रुपैयाँ बजेटमा तानसेनको ढुङ्गाखानीदेखि भैरव स्थानसम्मको 3 किलो सडक चौडा पार्ने काम अन्तिम चरणमा पुगेको छ। 24 घण्टा सवारीको चाप रहने सडक विस्तार लकडाउनका कारण छिटो काम भएको इन्जिनियरहरूले बताएका छन्। बाटो चाहिँ चौडाइको कम भएको हुनाले यसलाई हामीले कम्तीमा पनि 9 मिटर हुने गरेर करिब 3 किलोमिटर लम्बाइ चाहिँ खन्नेको अवस्था हो। तानसेन तमघास सडकको तानसेनदेखि भैरव स्थानसम्म 1 लेनको सडकलाई चौडा बनाउने, सागुरा मोड तथा घुम्तीहरू कटान गर्ने, विभिन्न स्थानमा टेवा पर्खाल लगाउने अहिले भइरहेको बताइएको छ। तानसेन क्षेत्रमा दैनिक 6 देखि 7 वटा डोजर र एक्जाभेटरको प्रयोग गरी काम भइरहेको छ। घुम्ती कटानपछि सडक खण्डमा दुर्घटनाको जोखिम घट्ने अनुमान गरिएको छ। कोरोना भाइरस नियन्त्रणका लागि प्रभु बैंक सिराहाले जिल्ला अस्पताल सिराहालाई स्वास्थ्य सामग्री सहयोग गरेको छ। कोरोना विरुद्धको लडाईँमा सहयोग पुर्याउन भन्दै बैंकले जिल्ला अस्पताल सिराहामा स्वास्थ्य सामग्री सहित PPE 10 थान र N95 मास्क 20 थान हस्तान्तरण गरेको हो। स्वास्थ्य सामग्री जिल्ला अस्पताल सिराहाका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर नागेन्द्र यादवलाई प्रभु बैंक सिराहाका शाखा प्रबन्धक जयप्रसाद गुप्ताले हस्तान्तरण गरेका हुन्। बैंकले सामाजिक उत्तरदायित्व अन्तर्गत व्यक्तिगत सुरक्षात्मक उपकरण हस्तान्तरण गर्दै आएको छ। बैंकले देशभरका अस्पतालमा स्वास्थ्य सामग्री र व्यक्तिगत सुरक्षाका उपकरणहरू पनि हस्तान्तरण गरेको छ। लकडाउनबाट समस्यामा परेकाहरूलाई राहत वितरणका लागि लायन्स क्लब अफ पथरी र लायन्स क्लब अफ युहटले पथरीले चामल सहयोग उपलब्ध गराएका छन्। दुवै क्लबले 2000 किलो चामल पथरी शनिश्चर्य नगरपालिकालाई हस्तान्तरण गरेका हुन्। स्थानीय एक दम्पतिले पनि 500 किलो चामल कोषमा उपलब्ध गराएका छन्। त्यस्तै घरेलु तथा साना उद्योग महासंघका तर्फबाट नगद रकम 1,82,630 रुपैयाँ र 600 मास्क नगरको राहत कोषमा जम्मा भएको छ। नगरका 14 घरेलु उद्योगीबाट संकलित रकम नेपाल घरेलु तथा साना उद्योग महासंघका नगर अध्यक्ष गुरुप्रसाद दाहालले नगर प्रमुख दिलीप कुमार राईलाई हस्तान्तरण गरेका हुन्। यसैगरी पथरी शनिश्चर्यमा रहेको कञ्चनजङ्घा दैवी प्रकोप व्यवस्थापन समितिले 55,000 बराबरको 68 परिवारलाई राहत वितरण गरेको छ। 10 नम्बर वडाका 68 परिवारलाई खाद्यान्न राहत वितरण गरिएको छ। पर्साको वीरगञ्ज महानगरपालिका 16 को 50 परिवारका लागि राहत जुटेको छ। लकडाउनका कारण उनीहरूलाई छाक टार्न समस्या भएको गुनासो एभिन्यूज खबरले प्रसारण गरेपछि श्री पद्मा डिजिटल इन्डस्ट्रिज इलेक्ट्रोनिक्सका सञ्चालक
अङ्कित जलालले उनीहरूका लागि सहयोग उपलब्ध गराएका हुन्। उनले मानवीय दायित्व सम्झेर आपतमा परेका नागरिकलाई सहयोग गरेको जानकारी दिए। मान्छेहरूलाई घर परिवारलाई खाना नपुगेर डेली कमाउने खाने मान्छेहरूलाई खानेकुरा नपुगेर मैले एकदम दुःख लाएर मैले आफ्नो तर्फबाट जति सहयोग हुन सक्यो मैले गर्न लाएँ। जलालले प्रति परिवार 5 किलो चामल, 1 किलो सोयाबिन, 500 ग्राम तेल र 1 प्याकेट नुन उपलब्ध गराएका हुन्। उनले यसअघि वीरगञ्ज 2 र 3 नम्बर ओडामा पनि राहत वितरण गरेका थिए। बिहान बेलुकाको गुजारा चलाउन समस्या भएका रिक्सा चालक, ठेला चालक तथा मजदुर खाद्यान्न सहयोग पाएपछि खुसी देखिएका छन्। सर्लाहीका किसानले बक्यौता रकम नतिर्ने चिनी उद्योगका 6 वटा ट्रक नियन्त्रणमा लिएको छ। अन्नपूर्ण चिनी मिलले किसानको बक्यौता रकम नतिरी लकडाउनको मौका छोपी चिनी निकासी गर्न खोजेपछि किसानले ट्रक नियन्त्रणमा लिएका हुन्। लकडाउनमा नागरिकको आवत जावत बन्द भएको मौका छोपी मिल प्रशासनले गोप्य रूपमा गोदाममा रहेका चिनी लैजान खोज्दा सबै गाउँलेहरू मिलेर ट्रकलाई नियन्त्रणमा लिएका हुन्। थनकौल गाउँपालिका स्थित मिलले पैसा भुक्तानी गर्ने पटक पटक सम्झौता गरे पनि कानुन विपरीत 1 रुपैयाँ पनि भुक्तानी नगरेको किसानले गुनासो गरेका छन्। नियन्त्रणमा लिएका ट्रक स्थानीयले थनकौलमा रहेको प्रहरी चौकीमा बुझाएका छन्। अन्नपूर्ण चिनी मिलले 2070 सालदेखि 12,000 किसानहरूको 40 करोड भन्दा बढी रकम भुक्तानी दिन बाँकी छ। पटक पटक सम्झौता भए पनि मिलले किसानको बक्यौता रकम नदिएपछि सर्लाहीका किसान निराश भएका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। आज देशभरको मौसममा आंशिक बदली भई पश्चिमी भूभागमा पूर्ण बदली र पश्चिमी भूभागमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:21 भयो भने सूर्यास्त साँझ 6:40 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।